नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। सर्वोच्च अदालतको फैसलाले माओवादी र नेकपालाई आफ्नै पार्टीमा फर्काइदिएको छ। अब नेकपा एमाले माओवादी केन्द्र बिउतिएपछि दुवै समूह आफ्नो रणनीति बनाउन व्यस्त छन्। असन्तुष्ट माधव कुमार नेपाल समूहले बैठक बसेर वाम गठबन्धनकै सरकार अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। सर्वोच्चको फैसलापछि सांसदहरू नेकपा र माओवादी खेमामा विभाजन भएसँगै केपी ओली नेतृत्वको सरकार अप्ठ्यारोमा परेको छ र यही बीचमा जसपासँग सरकार निर्माणका लागि निर्णायक मत रहनेछ। त्यसैले दुवै दल माओवादी र एमाले जसपाको समर्थन लिएर सरकार बनाउने दाउमा छन्। संसद पुनर्स्थापना भए पनि राजनीति सीधा लिकमा फर्किन सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता र पार्टी अध्यक्षबाट तारमतार राजीनामा मागेर अलगिएको समूह एमालेमा फर्किए पनि ऊ कसरी पार्टीमा समाहित हुन्छ अन्यल कायम छ। किनकि अहिलेसम्म प्रधानमन्त्री ओलीले प्रचण्ड खेमामा गएका नेतासँग छलफल गरेका छैनन्। निर्णायक मानिएको जसपाको रणनीति र प्रचण्ड खेमामा लागेका नेताको रणनीति के हुन्छ, आज यो विषयमा छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ एमाले नेता जीवनराम श्रेष्ठ, स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। र हामीसँग हुनुहुन्छ जसपाका नेता लक्ष्मण लाल खड्न, स्वागत छ। धन्यवाद। पहिला त म लक्ष्मणजीबाटै जान्न चाहन्छु होइन, अब जसपासँग सत्ता सरकार निर्माणको चाबी छ भन्न थालेका छन्, तपाईँहरू निर्णायक ठाउँमा पुग्नु भएको छ, कस्तो महसुस भइरहेछ? होइन, जसले भन्छ उसको भनाइलाई म इन्कार गर्दिनँ, किनभने आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो भनाइ प्रत्येकले राख्नुपर्छ। हाम्रो अहिले औकात जुन हो, हामी देशका एउटा पार्टी हो, राजनीतिक पार्टी हो र राजनीतिक पार्टीको काम नै हुन्छ सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने, सरकारबाट बाहिर पनि बस्ने, प्रतिपक्षमा बस्ने काम नै यही हुन्छ। हामीले आफूलाई अहिले हामी साँचो छौँ भन्ने महसुस गरेका छौँ। तानातान भइरहेछ नि त दुवै खेमाबाट। त्यो तानातान लाग्यो होला, तर हामीले अस्तिको संसदीय दलको बैठकमा बडो क्लियर रूपबाट के भन्यो भने हामी कसैको नजिक पनि छैन, टाढा पनि छैन। हाम्रो लागि तिनटै पार्टी हेर्ने हो भने त विगतको अवस्थामा एउटै अवस्थामा हामीले देखेका छौँ। कोही 19-20 होला, त्यो अलग कुरा हो। यस्तो अवस्थामा देश आखिर सञ्चालन हुनुपर्छ, देशमा सरकार चाहिन्छ। त्यो सरकार बनाउने बेलामा हामी तिनटा अहिले जुन राजनीतिक पक्ष हो, चौथो हामी छौँ भने हामी सबैसँग खुलेर वार्ता गर्न तयार छौँ। यतिसम्म हाम्रो निर्णय हो। त्यही त, कार्यदल नै गठन गर्नु भएको छ। अब तपाईँहरूको समर्थन कसलाई रहन्छ? अहिलेको प्रारम्भिक छलफलबाट के खुलाउन मिल्छ बताइदिनुहोस् न। केपी ओली कि प्रचण्ड समूह? हाम्रो लागि केपी ओली धेरै नजिक र प्रचण्डजी धेरै टाढा होइन। हिजो दुवैजना एकै हुनुहुन्थ्यो, आज दुईजना दुई हुनुभएको छ। हामी यो संसदमा म तेस्रो चोटि छु 64 सालपछि, र मैले सबैलाई नजिकबाट देखेको छु, सबैको नजदिकबाट काम गरेको छु। 64 सालमा त कुनै पनि समिति बाँकी थिएन जसको कि म सदस्य वा अध्यक्ष थिइनँ। तर जे भए पनि अहिले समस्या के हो भने देशमा एउटा स्मुथ सरकार दिनु पर्यो, जुन सरकारले जनताले सोचेको जुन आफ्नो विकास हो, समृद्धि हो, खुसियाली हो, त्यसलाई प्राप्त गर्न सकोस् भन्ने नै हो। ठिक छ, त्यो सरकार चाहिँ जसपाले कसमा देखेको छ, म तपाईँसँग आउँछु। जीवनजीबाट जान्न चाहेँ है, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले आजै राजीनामा दिनुपर्छ, अहिले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीबाट पनि पार्टी अध्यक्षबाट पनि भनेर तपाईँहरूले तारमतार राजीनामा माग गरिरहनु भयो। अर्कै पार्टीका अध्यक्षसँग गएर साठगाँठ गर्नुभयो। अहिले फेरि यतिका महिनापछि फेरि फर्किएर केपी शर्मा ओलीलाई नेता मान्न जानुभएको छ। तपाईँहरू जनतालाई मूर्ख बनाउने काम भएन यो? तत्कालीन माओवादी केन्द्रको बिचमा हामीले एकता गरेर दुवैवटा पार्टीलाई विघटन गऱ्यौँ र नयाँ पार्टी हामीले चाहिँ नि गठन गऱ्यौँ। र त्यसो भएको हुनाले त्यही पछि हामीले दुईजना अध्यक्षको व्यवस्था गऱ्यौँ। एकजना नेकपा एमाले तर्फको, एकजना नेकपा माओवादी केन्द्रको तर्फबाट गरेर दुईजना अध्यक्षको व्यवस्था गरेर पार्टी सञ्चालन गऱ्यौँ। र समयक्रममा पार्टी चाहिँ नि दुईतिर रहने अवस्था चाहिँ नि बन्यो। नेकपा नै दुईतिर रहने अवस्था बन्यो। एकतिर जुन चाहिँ नि पौष 5 गते
यो असंवैधानिक ढङ्गबाट संसद विघटन गरिसकेपछि नेकपा दुईतिर रहन गयो र त्यस अवस्थामा हामीले संसद पुनर्स्थापनाको लागि लोकतन्त्रको लागि आन्दोलन गऱ्यौँ र सबै जनताहरू आन्दोलित भए र जसको फलस्वरूप संवैधानिक इजलासले यो सिफारिस गलत हो भनेर खारेज गरेर संसदलाई पुनर्स्थापित गर्ने काम गर्यो र त्यो अवसरमा त्यो गलत कामको हामीले विरोध गरेका हौँ र फरक पार्टीसँग मिलेर होइन हामीले एकता गरेको पार्टी नेकपाभित्र रहेर जुन चाहिँ नि प्रधानमन्त्रीले गरेको गलत काम थियो त्यसको हामीले विरोध गरेका हौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको यहाँहरूले खुलेर विरोध गर्नुभयो, राजनैतिक प्रतिवेदन पनि आयो होइन, पार्टीकै आधिकारिक दस्तावेजका रूपमा बैठकमा छलफल पनि भयो होला। प्रधानमन्त्री ओली स्वेच्छाचारी, भ्रष्टाचारी, निरङ्कुश, अराजक लगायतका आरोपहरू लगाउनुभयो। उहाँका यी आरोपहरू अहिले तपाईहरूले कसरी धुमिल भएको देख्नुभयो वा यो आरोप कसरी मेटियो र तपाईहरू फेरि नेकपा एमालेमा सहकार्य गर्न फर्किनु? हामीले यो सबै कुराहरू चाहिँ नि गलत रहेछ भनेर भनेका छैनौँ, किनभने हिजो नेकपा भित्र जुन खालको अन्तरसङ्घर्ष भयो त्यो अन्तरसङ्घर्षको दौरानमा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर लिखित रूपमा त्यहाँ चाहिँ नि प्रतिवेदन पेश गर्ने काम भयो र जुन सरकारको तर्फबाट गर्नुपर्ने, पार्टीको अध्यक्षको हैसियतले गर्नुपर्ने त्यसमा रहेका कमी कमजोरीका कुराहरू, गलत भएका कुराहरूलाई त्यसमा चाहिँ नि लिखित रूपमा बैठकमा छलफलको लागि पेश गरेका हुन्। त्यो नेकपा भएको बेलामा ती कुराहरू भएका हुन्। अब अहिले जुन एउटा अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउटिएको छ र यो एउटा नेपालको राजनीतिमा एउटा अनौठो घटनाक्रमको रूपमा पनि यो रहेको छ। यो आश्चर्यचकित खालको घटनाक्रमको रूपमा रहेको छ। अहिले नेकपा एमालेका शीर्षस्थ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका शीर्षस्थ नेताहरूले चाहिँ अब यही गठबन्धनलाई चाहिँ निरन्तरता दिने, 5 वर्ष नै केपी ओलीको सरकारलाई निरन्तरता दिने, यसरी नै अगाडि बढाउने, हामी सघाउने भनिरहनु भएको छ नि। मैले यहाँनिर जान्न खोजेको नि हिजोको दिनमा केपी ओलीको के त्रुटि देख्नु भएको थियो र अहिले के सचियो? तपाईहरू यही सरकारलाई निरन्तरता दिन चाहनुहुन्छ भने यतिका राजनीतिक मञ्चमा नेपाली जनतालाई रणभोल्न किन पार्नु? यस्तो हो, यसलाई यथार्थ ढङ्गबाट बुझ्दा राम्रो होला भन्ने लाग्छ मलाई। एउटा त यो घटनाक्रम अनौठो भएको छ। अदालतको जुन चाहिँ नि निर्णय आयो, दुईवटा पार्टी बिचमा एकता गरेर दुईवटै पार्टीलाई चाहिँ विघटन गरेर नयाँ पार्टी बनाइसकेको अवस्थामा नाम जुर्यो भन्ने कारणले गएको रिट निवेदनमा फैसला दिँदा मागै नभएका फैसलाहरू आए। यो एउटा स्वतन्त्र न्यायपालिकाप्रति नै हरेक यी कानुनविदहरूले पनि प्रश्न गरिरहेका छन् यो चाहिँ नि निर्णयलाई लिएर, हैन? त्यसो भएको हुनाले तर हामी एउटा किन हाम्रो पार्टी यो लोकतन्त्रमा यो सजिलो गाह्रो भन्दाखेरि पनि यो एउटा विशेष परिस्थिति चाहिँ नि सृजना भएको छ। यो सजिलो गाह्रोको विषय चाहिँ नि भएन, किन भन्दाखेरि हामी हाम्रो पार्टी भनेको लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो र यो विधिको शासनमा विश्वास गर्ने र संविधानवादमा चाहिँ नि विश्वास गर्ने पार्टी हो। त्यसो भएको हुनाले त्यो निर्णय कति गलत भयो, कति सही भयो, कति राजनीतिक रूपमा निर्णयहरू भए भन्ने कुरा त्यो एउटा छुट्टै पाटो छ, त्यसमा रिजर्भेसन छ। तर अदालतले गरेको निर्णयलाई हामी चाहिँ नि मान्छौँ भनेर भनेका छौँ। त्यसकारणले अब यो जुन पुनर्जन्म भएको नेकपा एमाले छ, अदालतबाट पुनर्जन्म भएको नेकपा एमाले छ र दुवैतिरका नेकपाका नेता र कार्यकर्ताहरू अब अदालतको निर्णयको कारणले नेकपा एमालेमा हिजो हाम्रो जुन 9औं महाधिवेशनबाट निर्वाचित भएका हाम्रो चाहिँ नि कार्य समिति छ, केन्द्रीय कमिटी छ, त्यसका चाहिँ नि जिल्लाहरू छन्, प्रदेशहरू छन्, जिल्लाहरू छन्, तत्त ठाउँका जिम्मेवारीमा सबै फेरि यथावत रूपमा रहने गरी जुन चाहिँ नि निर्णय भएको छ त्यो जिम्मेवारी हामीले चाहिँ नि लिएर अगाडि बढ्ने भन्ने कुरा हो। त्यसैले हाम्रो मान्यताहरू हाम्रा चाहिँ नि हजुर म आउँछु। लक्ष्मणलालजी, तपाईँले भन्नुभयो नि केपी शर्मा ओलीको सरकार पनि देख्यौँ हामीले, होइन? पुष्पकमल दाहालले नेतृत्व गरेको सरकार पनि देखेको, दुबईमा 2019को फरक मात्रै होला भनेर। तर तपाईँहरूले यो सरकार निर्माणको रस्साकस्सी चलेपछि त कार्यदल बनाउनु भएको छ नि त, होइन? सरकारमा कसरी जाने, के गरी जाने भनेर तपाईहरूको अघि तपाईँ खुल्नु भएन। अहिलेको छलफलबाट नि कसलाई जान्छ समर्थन? सबैको चासोको विषय यही रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउनुहुन्छ वा पुष्पकमल दाहाललाई?
के हुन्छ भने चासो हमेसा राख्नु जीवन्त हुन्छ मान्छे। चासो छोडिदिए, आशा छोडिदिए भने फेरि मान्छे निराश भएर जान्छ। अहिले हाम्रो कुनै कार्यदल बनेका होइन। बनाउनु भएको छ त 4 जनाको, त्यो चाहिँ के को लागि हो? म भन्दैछु अलिकति फास्ट हुनु। म के भन्दैछु भने अस्ति हाम्रो नेता मोहन ठाकुरजी र केपी शर्मा ओलीजीको भेटघाट भयो। भेटघाट हुँदाखेरि मलाई सहयोग गर भन्ने उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो भने सहयोगको हाम्रो सबभन्दा हामी त एउटा इस्युको लागि लडिरहेका छौँ। हाम्रो सम्पूर्ण इस्युहरू बाँकी छ। पहिले हाम्रो इस्युमा कुरा गरौँ अनि त्यसपछि मात्रै हामी कसलाई साथ दिने वा तपाईँलाई दिने वा अरूलाई दिने त्यसमा हामी फेरि छुट्टै बसेर कुरा गरौँला। अनि उहाँले दुईजना मलाई र सर्वेन्द्रनाथ शुक्लालाई यो विषयमा छलफल गर्न पठाउनु भयो। कुनै पार्टी आधिकारिक कुनै कार्यदल होइन कि दुईजना अनौपचारिक एउटा पठाइयो, जुन कुरा कि अस्तिको हाम्रो संसदीय दलको बैठकमा पनि राख्यो। किनभने यति प्रचार भयो कार्यदल अब गइहाले भन्ने पनि बाहिर प्रचार हुँदाखेरि उहाँले बडो क्लियर रूपबाट राख्नुभयो र त्यसको बैठक 2 चोटि भएको छ। जुन हाम्रो माग हो त्यो संवैधानिक र कानुनी माग भएको कारणबाट कानुनी कुराहरू पनि प्रक्रियागत रूपबाट हुन्छ। कसैको खल्तीको कुरा होइन कि त्यसले झिकेर हामीलाई दिदिने। तर कानुन कार्यान्वयनमा सकारात्मक ढङ्गबाट अब सकारात्मक नै पायौँ हामीले। तर त्यसको प्रक्रिया के कसरी छिटो हामी प्राप्ति गर्न सक्छौँ यो सम्पूर्ण कुराहरू बाँकी छ। त्यसकारण अस्ति संसदीय दलको बैठकबाट न हामीले निर्णय गर्यौँ भने हामीले अहिलेको अवस्थामा सबै पार्टीसँग आफ्नो वार्ता स्टार्ट राख्ने, सबैसँग कुरा गर्ने, कहाँ हाम्रो जुन इस्यु हो त्यसको समाधान कार्यगत रूपबाट भनौँ नि एउटा निश्चितताको साथ हुन सक्छ। त्यसपछि हामी समीकरणमा विचार गरौँला। हामी मन्त्री नै बन्छौँ, मन्त्रीमण्डलमा नै जान्छौँ भन्ने कुरा पनि होइन। अब तपाईँहरूले कसलाई सरकारमा गइसकेपछि मन्त्री पनि बन्नुपर्छ होइन। हामी ओलीको हाम्रो ओलीको सरकारलाई सुरुमा बन्दाको अवस्थामा हामीले समर्थन दिया हो, यहाँलाई थाहा होला। किनभने प्रदेश नम्बर 2 मा हाम्रो सरकार बन्दाखेरि हुन त हामीसँगै बहुमत थियो तर बडो मार्जिनल बहुमत। त्यो कारणले त्यहाँ हामीलाई एमाले पनि इमिडिएट गरेका थियो। त्यो बेलाका नेकपा भनौँ न ले हामीलाई समर्थन गरेका थियो। हामीलाई नैतिक दबाब पनि थियो। हाम्रो सरकारलाई समर्थन गरेको कारणबाट हामी समर्थन पनि दियौँ, पछि आएर समर्थन फिर्ता पनि लियौँ। यो सरकार बनाउन मैले अघि पनि भने देशमा एउटा सरकार चाहिन्छ। सरकार नभए या तयार हुनु पर्यो इलेक्सनको लागि, तयार दुईटै बाटो हुन्छ। त्यो त यहाँनिर नि प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट के भनाइ आयो? तपाईँहरूको मुद्दा भनेको संविधान संशोधन एउटा, रेशम चौधरीको रिहाईको कुराको मुद्दा, रेशम लगायत भनौँ तपाईँहरूले उठाउनु भएको बारम्बार उठाउनु भएका मेजर मुद्दाहरू त यी नै हुन्। यी मुद्दालाई लिएर प्रधानमन्त्रीको तर्फबाट के जवाफ आयो? होइन, उहाँहरू पोजिटिभ जवाब दिनुभयो, यो गर्न सकिन्छ, फेरि हामी बसौँ र बसिकन यसका के वे आउट हुन सक्छ त्यो सम्पूर्ण वे आउट र त्यस सम्बन्धमा उहाँहरूले अटर्नी जनरलसँग पनि कुराकानी गर्ने र विगतको अवस्थामा हामीले पटक पटक मैले भने शेरबहादुर देउपाको सरकार हुँदाखेरि पनि यो कुरा राखेका थियो, प्रचण्डजीसँग पनि राखेका थियो। हामीमाथि के मुद्दा छ, कुन अवस्थामा छ भने एउटा गृह मन्त्रालयसँग सबैको लिस्ट पनि तयार छ। त्यो पनि सबै मुद्दाहरूका लागि हामी सकारात्मक छौँ भनेर पुष्पकमल दाहालले भन्नुभयो। हामी सरकारमा हामीलाई समर्थन दिनुहोस्, हामी तपाईँहरूका मुद्दाहरू मिलाउँदै जान्छौँ भनेर त्यो खालको सकारात्मकता देखाउनु भयो भने तपाईँहरूको समर्थन कसलाई रहन्छ? होइन, उहाँले पनि हिजो बैठक हुँदाखेरि नै सकारात्मक भन्नुभएको छ भने सकारात्मकले भएन कि यसलाई निदान कसरी गर्ने त? सकारात्मक त देउपाले पनि भनेका थिए नि। निदान चाहिँ सरकारमै बसेकोले बढी गर्न सक्ने भयो नि त अहिले। सरकार त अब जसको पनि बन्न सक्छ, तर सरकारसँगै नै हामीले प्रारम्भ नै गर्यो। जो प्रधानमन्त्री छ त्यहाँबाट नै प्रारम्भ गर्यो नि।
किन गर्ने काम गर्ने ड्युटी त उसैको हो। अर्को पनि सरकार बन्छ भने तिमीले मेरो कुरा नमान भने त हामी भन्दैनौँ नि। त्यो त गर्वमा छ अहिले कसको सरकार बन्छ के बन्छ। अहिले नै हामीले जुन किसिमबाट अन्दाज गरिराखेका छौँ त्यो अन्दाज हाम्रो करेक्ट अन्दाज होइन। अहिले बिचमा नेपाली काङ्ग्रेस पनि छ, ऊ कतातिर जान्छ, के गर्छ, के फाइनल भएछ? अनि उसले फाइनल नगरिकन नेपाली काङ्ग्रेस माओवादीतर्फ गयो भने तपाईँहरू उता जाने सम्भावना पनि रह्यो होइन? यो नेपाली काङ्ग्रेस जसपार माओवादी केन्द्रको सरकार वा नेकपा एमाले र जसपाको सरकार, यो दुईटा त हामीसँग अप्सन अहिले। यो खेल अहिले धेरै बाँकी छ। कार्ड सबैले आफ्नो खल्तीमा राखेका छ भने तपाईहरुले चाहिँ आफ्नो फाइदा म्याक्सिमम कहाँनिर कुन बिन्दुमा कुन समयमा हुन्छ भनेर पर्खिरहनु। राजनीति भने त हामीले नुकसानको लागि गरे होइन, आफ्नो जनता, बहिष्कृत जनता, शोषित जनताको फाइदाको लागि गरे। ठिक छ, व्यक्तिगत लाभ हानि भन्दा पनि बृहत्तर हितका लागि हुनुपर्छ भन्ने हाम्रो मान्यता। तपाईसँग आउँछु, तपाईँ अझै खुल्नु भएको छैन। जीवनजी, जस्तो नि तपाईहरुले अब बैठकै बसेर होइन, माधव कुमार नेपाल समूहका नेताहरूको त बारम्बार बैठकहरू बसिरहेछ, अब सघाउने सरकारलाई भन्ने कुरा त आयो है। अब तपाईहरुले, तपाईँ त एउटा सांसद पनि हुनुहुन्छ होइन, संसदीय दलका नेताको त्यत्रो विरोध गर्नुभयो तैपनि 20को 19 भएको छैन परिस्थिति। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँका पार्टीका शीर्षस्थ नेताहरूलाई पनि बोलाउनु भएको छैन छलफलका लागि, अब कसरी अगाडि बढ्ने भनेर तपाईँहरूको एकहोरो मात्रै रणनीति आइरहेछ। तपाईँलाई लाग्दैन, तपाईँले भन्नुभयो जस्तै गाउँ गाउँसम्म अब हामी कमिटीहरू बिउताउँछन् भनेर तपाईँहरूको राजनीतिक यात्रा झनै पेचिलो, झनै अप्ठ्यारो? तपाईँले पहिला भन्नुभएको थियो नि पार्टी अध्यक्ष निरङ्कुश हुनुभयो भनेर, त्यो निरङ्कुशता त फेरि अझै बलियो रूपमा झेल्नुपर्ने जस्तो लाग्दैन? अब यस्तो हो, अब फर्दर कोर्स कसरी जान्छ भन्ने कुरो त अब हेर्नै बाँकी छ। अहिले अनुमान गर्ने कुरो आएन। अनुमान भन्दा नि प्रधानमन्त्रीले नबोलाउनु भएको त अब अहिले एउटा कुरा के हो भने 23 गते चाहिँ नि अदालतको फैसला भयो र त्यसको 2 दिनपछि निर्वाचन आयोगले संसदीय सचिवालयमा पत्र पठाउने काम गर्यो। साथ सम्बन्धित पार्टीहरूलाई पनि पत्र पठाउने काम चाहिँ नि गरेको छ दर्ताको लागि भनेर। त्यसो भएको हुनाले अहिले अब हाम्रो चाहिँ नि जुन माधव नेपाल समूहको छुट्टै बैठक भन्दा पनि हामी चाहिँ नि हिजो नेकपामा जुन चाहिँ नि रहेर काम गऱ्यौँ र नेकपामा रहेका साथीहरू बिचमा हिजो पूर्व एमालेहरू नयाँ जुन एउटा घटनाक्रम चाहिँ नि अगाडि बढ्यो, त्यस विषयमा अनौपचारिक कुराकानीहरू मात्र हो, कुनै त्यो फर्मल मिटिङहरू होइन। त्यसैले अब हामी चाहिँ यो होइन, लामो र छोटो भन्दाखेरि पनि त्यो फर्मल मिटिङ चाहिँ नि होइन, त्यो सामान्य एउटा छलफलका कुराहरू नै हुन्। यो नयाँ घटनाक्रम विकास भइसकेको अवस्थामा अब अर्को भनेको अब अदालतले निर्णय गरे अनुसारले केन्द्रीय कमिटीको कुरा मात्र होइन, यो त सिङ्गो नेकपा एमाले पूर्ववत अवस्थामा फर्काउने कुरा हो। त्यसैले यो हाम्रो 9औं महाधिवेशनबाट जुन चाहिँ नि हाम्रा नीति विचार कार्यक्रमहरू पारित भएका छन्, हाम्रो सङ्गठनात्मक ढाँचाहरू छन्, त्यसले निर्वाचित गरेका कमिटीहरू छन्, त्यसका चाहिँ नि पदाधिकारीहरू छन् र त्यस्तै गरिकन हाम्रो चाहिँ नि जुन केन्द्रीय आयोगहरू छन् त्यसका जिम्मेवारीका कुराहरू छन् र अब प्रदेशका जिम्मेवारीका कुराहरू छन्, जिल्लाका जिम्मेवारीका कुरा भनेपछि यो केन्द्रीय तहदेखि स्थानीय तहसम्मकै हाम्रा चाहिँ नि पार्टी कमिटीहरूलाई पुरानो अवस्थामा फर्काएको, जिम्मेवारी पनि पुरानो अवस्थामै हो हैन? तपाईले पुरानो सांगठनिक संरचना भन्नुभयो, यी संरचनाहरू कसरी फर्किन्छन् होला? प्रधानमन्त्री पार्टी अध्यक्षको चाहिँ यी सबै संरचनामा कब्जा भयो, तपाईहरुकै शब्दमा है, उहाँले सबैतिर आफ्नो पकड बलियो बनाउनु भयो, तपाईहरुलाई किनारा लगाइयो भन्ने तपाईहरुको एक प्रकारको बुझाइ थियो नि, त त्यो अब कसरी बिउताउनु? यस्तो हो, यो त सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, हैन, सत्तामा भए नि सरकारमा भए नि झन् सत्तामा र सरकारमा भएकोले त झनै एउटा चाहिँ नि अदालतको निर्णयलाई रेस्पेक्ट गर्नुपर्छ र त्यसलाई चाहिँ नि अनुसरण गर्नुपर्छ, सबैले गर्नुपर्छ हैन? त्यसो झन् बढी जिम्मेवार चाहिँ नि रहन्छ र अझ पार्टीको अध्यक्ष भएको नाताले अझ बढी जिम्मेवारी अध्यक्षमा नै हुन्छ, किनभने पदीय हिसाबले पनि त्यो अध्यक्षमा नै रहन्छ। त्यसैले हामीले पनि यो अदालतबाट जुन पुनर्स्थापना भइसकेको छ, नेकपा एमालेलाई पुनर्जन्म गरेको छ र अहिले कोही एमाले भइरहेको र अरू गएर एमालेमा अरू पार्टी छोडेर एमाले प्रवेश गर्न लागेको स्थिति होइन।
यो किन नेकपा हामीले बनायौँ, कानुनी रूपमा त होइन होला तर व्यवहारिक रूपमा पनि त्यही हो। व्यवहारिक र भावनात्मक तपाईँ हेर्नुहोस् न, तपाईहरु पार्टी छोडेर अर्को पार्टीसँग मिसिनु भएको अनि फेरि पार्टी होइन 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 त्यसलाई सच्याउनुहोस्, त्यो होइन। हामी चाहिँ नि नेकपा नै भएर दुईतिर रह्यौँ र हिजो तपाईँले हेर्नुहोस् केपी ओलीले नेतृत्व गरेर आएको पार्टीको बोर्ड हेर्नुहोस् नेकपा नै थियो र हामी यता चाहिँ नि जो माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेर आएको पार्टीको बोर्ड हेर्नुभयो भने नेकपा नै थियो। नेकपा ब्राकेटमा नेकपा जिल्लामा तोडफोड भइरहेछ नि जस्तो म आउँदैछु। तपाईँले महत्त्वपूर्ण चाहिँ नि एउटा कार्यकर्ताहरू त भनौँ न विषय उठाउनु भयो। त्यसैले अब यो निर्णयलाई सबैले चाहिँ नि यो कार्यान्वयन गर्ने कि नगर्ने, यसलाई सबैले चाहिँ नि मान्ने कि नमान्ने, अदालतले गरेको निर्णयलाई मान्ने कि नमान्ने त सबैले मान्नुपर्छ। हामीले त अदालतले गरेको निर्णयलाई आफ्नो निश्चित एउटा चाहिँ नि रिजर्भेसन सहित हामीले त्यसलाई चाहिँ नि मान्ने कुरा गरेका छौँ, किन यो अदालतले निर्णय गरिसकेको छ। हामीले त जुन एउटा स्वतन्त्र अदालतको चाहिँ नि परिकल्पना गरेका छौँ नि त। त्यसो भएको हुनाले त्यो निर्णय गर्दा कहाँबाट के प्रभावित भयो, कहाँ के चाहिँ नि जोडियो, त्यो कुराहरू छुट्टै छ त्यसको विश्लेषण। अदालतको निर्णय मान्नु भयो, पूर्वमा नेकपा एमालेमै फर्किनु भयो होइन, पार्टीलाई पुरानै संरचनामा फर्काउने तपाईँहरूको प्रयास छ, त्यो पनि मैले माने। तर नि हिजोकै घटना है, कैलालीको घटना, भीमरावलको नाम राख्ने कि लेखराज भट्टको नाम राख्ने भनेर तपाईँका कार्यकर्ताहरू हुलहुज्जतमै होइन उत्रिए। यो एकदमै लज्जाजनक काम भएको छ। नियन्त्रणमा लिनु पर्यो। यो तहको तपाईँहरूको मनमुटाव छ भने यो अदालतको निर्णयबाट मात्रै सचिन्छ त? अब कसरी तपाईँहरू एक हुनुहुन्छ भन्ने यस्तो हो, जुन अदालतले निर्णय गरेको छ त्यसलाई हामीले एकदम स्वीकारेका छौँ। अदालतको निर्णयलाई हामीले चाहिँ नि पालन गर्ने कुरालाई हामीले स्वीकारेका छौँ। त्यसो भएको हुनाले पुनर्जन्म भएको अब नेकपा एमालेमा हामी हिजो 9औं महाधिवेशनबाट जे जस्तो हाम्रा संरचना र जिम्मेवारीहरू छन् तलदेखि माथिसम्म, माथिदेखि तलसम्मका, त्यो जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्ने कुरामा हामी चाहिँ नि प्रतिबद्ध छौँ। अब जहाँसम्म अध्यक्ष भएको नाताले चुनौती भन्दा पनि त्यो हाम्रो चाहिँ नि प्रतिबद्धता हो। र अर्को भनेको तपाईँको अब पदीय जिम्मेवारीको हिसाबले त फर्स्ट म्यान नै बढी जिम्मेवार हुन्छ होइन। अब तपाईँको झलनाथ खनाल, माधव कुमार नेपाल उहाँहरू त वरिष्ठ नेता हुनुहुन्छ भनेपछि अध्यक्षलाई कसरी बढी जिम्मेवार बनाउनुहुन्छ त तपाईहरु? एउटा त हाम्रो एउटा त विधानले पनि उहाँको भूमिका उहाँलाई चाहिँ नसकेर निस्किनु भयो नि त? होइन, यो त हामी नेकपा हुँदाखेरि चाहिँ नि हामी विभाजित भएका हौँ, नेकपा एमाले विभाजित भएका होइनौँ। नेकपा भएको बेलामा दुईवटा नेकपा भएको, त्यहाँ कुनै नेकपा एमाले र नेकपा माओवादी केन्द्र भएको थिएन। तर अहिले मात्र अदालतको 23 गतेको फैसलापछि अहिले दुईवटा पार्टीको पुनर्जन्म भयो, जुन पार्टी विघटन भइसकेको थियो र हामीले त नेकपा जन्माएका थियौँ र अहिले पुनर्जन्म भएर नेकपा एमाले आफ्नो ठाउँमा आयो, नेकपा माओवादी केन्द्र आफ्नो ठाउँमा आयो। आफ्नो चाहिँ नि अब पदीय जिम्मेवारी, आफ्नो चाहिँ नि जुन खालका हिजोका अवस्थाहरू छन् त्यो अनुसारले जिम्मेवारी निर्वाह गर्ने कुरा हो। त्यसैले अब यो नयाँ परिस्थिति सिर्जना भइसकेपछि अब फर्स्ट म्यान भएको नाताले अदालतको निर्णयलाई अनुसरण गरेर पार्टी अध्यक्षको वर्चस्व छ नि त, त्यो कसरी चिर्नुहुन्छ त? होइन, त्यो त अब पार्टीको हाम्रो एउटा चाहिँ नि के छ भन्दाखेरि विधान छ, नियावली छ होइन, हाम्रा चाहिँ नि राजनीतिक चाहिँ नि कार्यक्रमहरू छन्। यो सबै कुराहरूको आधारमा हामी सञ्चालन कार्यान्वयन हुनेको भएको भए त यो अवस्थामा तपाईहरु पुग्नुहुन्थेन होला? होइन, यो त हामीले त एउटा चाहिँ नि विधि विधान अनुसार नै निर्णय गरेर पार्टी एकता गर्यौँ होइन। आज पार्टी एकता भङ्ग भएको स्थिति छ र भङ्ग भएर अदालतको कारणले भङ्ग भयो जुन निर्णय आयो र अब दुईवटा पार्टी आफ्नो ठाउँमा रह्यो, पूर्ववत अवस्थामा आयो र पूर्ववत अवस्थाकै जिम्मेवारी अनुसार अब पार्टी सञ्चालन गर्नुपर्छ र त्यो चाहिँ नि नगर्ने भनेको अदालतको निर्णयलाई चाहिँ नि उल्लङ्घन गर्ने कुरा हो। ठिक छ, त्यो जसले गर्दैन त्यो उल्लङ्घन गर्ने कुरा। अर्को तपाईँले एउटा कुरा महत्त्वपूर्ण उठाउनु भयो भने जुन चाहिँ नि धनगढीको 7 नम्बर प्रदेशको चाहिँ नि सुदूरपश्चिम प्रदेशको कार्यालय को कब्जाको घटनालाई लिएर जुन भयो त्यो साह्रै लज्जास्पद चाहिँ नि घटना हो, त्यो एकदमै निन्दनीय घटना हो होइन। जहाँसम्म तपाईँको यो हो मैले यहीँनिर आउँला, जब चाहिँ नि हिजो हाम्रो हिजोको अवस्थामा फर्केको भनेको मतलब सुदूरपश्चिममा हाम्रो हिजोको चाहिँ नि विधानको र महाधिवेशनको निर्णय अनुसारले हाम्रो व्यवस्था त्यहाँ के थियो भन्दाखेरि कार्य जिम्मेवारीको अनुसारले भीमरावल त्यहाँको चाहिँ नि प्रदेशको संयोजक, कर्ण थापा प्रदेशको सहसंयोजक, उहाँ चाहिँ नि वैकल्पिक पोलिट ब्युरो पनि हुनुहुन्छ, म त्यसमा आएँ। तर यो हुँदाहुँदै जस्तै लेखराज भट्ट तपाईँको मैले अलिकति तपाईँको क्लियर कुरा गर्नु खोजेको, कार्यकर्ताहरूले चाहिँ भीमरावललाई अब हामी नेता मान्दैनौँ, अब हाम्रो नेता लेखराज भट्ट भन्ने खालको अभिव्यक्ति। अनि अर्कोलाई यो त के भन्दाखेरि कसलाई मान्ने नमान्ने भन्दा पनि अदालतले निर्णय गरे अनुसारको निर्णयलाई कार्यान्वयन गर्ने कुरा, मान्ने नमान्ने कुरा त्यहाँ होइन।
निर्णय कार्यान्वयन गर्ने कुरामा अब पूर्ववत अवस्था भनेको के त भन्दाखेरि त्यहाँको संयोजक भीम रावल हुनुहुन्छ, सहसंयोजक कर्ण थापा हुनुहुन्छ र त्यही अनुसार जिम्मेवारी निर्वाह गर्ने। अब लेखराज भट्ट चाहिँ नि कहाँबाट आउनुभयो? त्यहाँ उहाँ त हिजोको अवस्थामा नेकपा एमाले नै हुनुहुन्न। भोलि पार्टी प्रवेश गरिसकेपछि अब लेखराज भट्टको सवालमा भोलि पार्टी प्रवेश गरिसकेपछि पार्टीले छलफल गरेर जिम्मेवारी दिन सक्छ, त्यो भोलिको कुरा हो। तर आजको अवस्थामा जाँदा अदालतको निर्णयलाई हामीले चाहिँ नि मान्दाखेरि, त्यसलाई चाहिँ नि रेस्पेक्ट गर्दाखेरि भीम रावल संयोजक र चाहिँ नि कर्ण थापा सहसंयोजक नै हो, त्यही अनुसार नै काम गर्नुपर्छ र त्यसको नाममा मैले एउटा खाली के मात्र भने कर्ण थापाको नेतृत्वमा गएको टोली नै लेखराज त्यो आपत्तिजनक कुरा भएको छ, त्यो निन्दनीय कुरा भएको छ, लज्जास्पद कुरा भएको छ। हाम्रो नेता उहाँ नै हो भनेर उहाँको र प्रशासनलाई समेत पनि दबाब दिएर हामीले त्यो टिभीमा हेरिरहेछौँ, सिडिओलाई समेत पनि दबाब दिएर जुन खालका घटनाहरू त्यहाँ घटाइयो त्यो निन्दनीय छ। देशभरि नै हुन सक्छन्, अब यो राजनीति त यसरी नै चेपुवामा पर्दै जानेछ भन्ने एउटा आकलन मात्रै। तर यो खालको गलत काममा कोही पनि संलग्न हुनुहुन्न भन्ने मेरो चाहिँ नि सबैलाई अनुरोध हो। र हामीले हिजोको जुन एउटा राजनैतिक संस्कार हामीले चाहिँ विकास गर्नुपर्छ र हिजोको जुन खालको एउटा जिम्मेवारी हो अदालतले जुन फैसला गरेको छ त्यसलाई नै कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने नै मेरो मान्यता। लक्ष्मणजी, जस्तो नि एक थरीले के पनि भनिरहेका छन् भन्दाखेरि जसपाभित्र पनि अहिले दुईवटा फ्र्याक्सन देखियो, एउटा पुरानो राजपा, एउटा सङ्घीय समाजवादी। सङ्घीय समाजवादी पक्ष भनिरहेको छ कि केपी शर्मा ओली जसले प्रतिनिधि सभा विघटन गर्नुभयो, उहाँले नेतृत्व गरेको सरकारमा कुनै हालतमा जानु हुँदैन। पूर्व राजपा भनिरहेका छन् कि आफ्ना मुद्दाहरू सम्बोधन गराउनका लागि वा सरकारमा सहभागी हुनका लागि यो उपयुक्त समय हो, सरकारमा जानुपर्छ भनेर विवाद छ र विवाद चरम रूपमा पुगेर पार्टी नै विभाजनतर्फ पनि जान सक्छ भन्ने कुराहरू आइसकेको छ। के छ अवस्था? हाम्रो दुईटा पार्टी एउटा भएको हो, रातारात मिल्या हो भन्ने कुरा पनि राति 12 बजे नेताहरू मिले भन्ने पनि सुन्नुभयो होला। अहिले समायोजनको काम जुन हो त्यो पूर्ण भइसकेका छैन। बल्ल बल्ल एउटा कार्यकारिणी समिति बनेको छ र दुईटै पार्टी मिलाइकन एउटा कार्य समिति बनेको छ। त्यो बाहेक हिजो मात्रै अस्ति मात्रै 2 दिन अगाडि संसदीय दलको समायोजन भएको छ। बाँकी प्रदेश लगायत गाउँपालिका वार्डसम्मको समायोजन भएको छैन। मैले यति लामो तपाईँलाई किन भने दुईटा नदी जब मिल्छ नि, तपाईँले हेर्नुभयो होला, दुईटा नदी मिल्दाखेरि दुईटैको पानीले एकअर्कालाई ठेलमठेल गर्छ। कहाँ यो मिसिएर जान्छ, उसले उसलाई पेलेर उता जान्छ, उसले उसलाई पेलेर जान्छ। रङ पनि हेर्नुभयो भने आफ्नो आफ्नो रङ अलग अलग हुन्छ। केही समय अगाडि बढेपछि फेरि दुईटै एउटा हुन्छ। अहिले प्रारम्भिक अहिले पार्टी विभाजित छ, जाने कि नजाने भनेमा मैले भने जस्तै राजपा जान चाहने, सङ्घीय समाजवादी जान नचाहने। राजपा पनि अहिले जाने भनेको छैन, ऊ बढी इच्छुक छ, लाग्यो होला तर छैन। हाम्रो जुन निर्णय होला त्यो समष्टिगत निर्णय होला। कोही व्यक्तिको मैले आज बोलिराखेको छु भने कुनै निर्णय मैले बोले होइन, मैले व्यक्तिगत कुरा बोलिराखेको रहेछु र व्यक्तिगत कुरा मैले जति बुझेको छु त्यति मात्रै बोलेको छु। तर पार्टीको संस्थागत निर्णय भएपछि संस्थागत निर्णय अनुसार अब दुईटा पार्टी होइन, अब एउटै पार्टी हो जसपा, त्यसैको अनुसरण गरेर अगाडि बढ्नुपर्छ। यस सम्बन्धमा को सरकारसँग समायोजन गर्ने, सरकारमा जाने वा नजाने वा बाहिरबाट समर्थन गर्ने, यही न्यूलाई लिएर पार्टी विभाजन हुन सक्ने सम्भावना छ। मलाई लाग्छ जुन परिश्रमले 2 वर्षको तयारीपछि हामी मिल्यौँ, त्यो विभाजन हुनु हुँदैन। यो त तपाईको सदाशयता र मनसाय भयो हैन। धरातली यथार्थ अर्को पनि हुन सक्छ नि त। मत विभाजन भएर एउटा पक्ष सरकारमा जान चाहन्छ, अर्को जान चाहँदैन भने विभाजन त फेरि मधेस केन्द्रित दलहरूको विभाजन फुट देखेकै हो नि हैन। अनि त्यति मात्रै देखा होइन, तपाईले एकतिर मात्रै हेर्नुहुन्छ। मधेसी दल जति मिल्ने त देख्नु नै भएको छैन। फुट पनि त्यतिकै छ त, मिल्ने फुट्ने जुट्ने फुट भए निरन्तर चलिरहन्छ तपाईहरुको बढी। फुट गरेर जुन दुख सहे त्यसकारण त 6 पार्टी एउटा बनेर राजपा भयो। त्यसपछि मधेसी जनताको जुन चाहना थियो यस्तो कि सरकारमा जाने सम्भावना नभएको बेलामा चाहिँ अब सरकारमा कसरी जाने अथवा आफ्नो निर्णायक
स्पेस कसरी क्रिएट गर्ने भनेर तपाईँहरू एकजुट हुनुहुन्छ। जब यस्तै महत्त्वपूर्ण घडी आउँछ नि, निर्णायक बिन्दु आउँछ नि, तपाईँहरू फुटको सङ्घारमा पुग्नुहुन्छ। विगतको नजिर चाहिँ यस्तै छ, त्यो दोहोरिन सक्ने सम्भावना कति छ भनेर मेरो सिधा प्रश्न, तपाईँले सिधा जवाफै दिनुभएको छैन। होइन, मैले सिधै भने हो, यो पार्टी अब फुट्दैन भने लेखेर राख्नुहोस्। जता गयो भने हामीले एकजुट भएर जान्छौँ, एउटा निर्णय गरेर जान्छौँ, विश्वास गर्नुहोस्। अब 22 जना जति सांसदले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने निश्चित भइसक्यो, अरू चाहिँ अलिकति रिजर्भ नै बसेका छन् भन्ने कुराहरू आछ नि। हाम्रो के छ भने हाम्रो देशमा ज्योतिषहरू बढी छन्। यति ज्योतिष छन् कि हिजो थियो संसद, अस्ति त मलाई भ्याइ नभ्याइ भयो त्यो टेलिफोन उठाउने, बाबुरामजी प्रधानमन्त्री बने निश्चित हो भन्ने पनि कसैले भन्छन्। अब त सुन्नु पर्यो नि, कोही प्रेसवालाले कहाँ मान ठाकुर अब राष्ट्रपति हुन लागे पनि भन्छन्। अब के भन्छन् त्यो मैले के बुझ्या हूँ भने त्यो अन्धाको देशमा एउटा हात्ती पुगेको थियो र जुन चित्रण गरे त्यो मात्रै हो। पार्टी सिस्टममा उहाँहरूले निर्णय गर्नुभयो नि। ठिक छ, यस्ता अफरहरू त आएको होला नि त, अफर त आइराखेको छ नि, महत्त्वपूर्ण पदको अफर आछ, अलिकति खुलाइदिनुहोस् न। अहिले हामीले तिम्रो साथ जान्छु भन्ने कुरा नि भनेको छैन भने तिमीले 7 जनाको लागि पनि त अफर र त्यो सँगसँगै आउँछ नि त, लेना देना। अहिले लेना देना पनि गरौँला नि, हामी कुनै साधु सन्त महन्त बन्न आएको होइन नि, गरौँला। अहिले त्यो पोइन्टमा पुगिसकेका छैनौँ, त्यो पनि आउँला, बिस्तारै आउँला, 2-4 दिन भित्रैमा आउँला। त्यो पनि हामी सुनौला र बसेर पार्टीमा त्यसको मनन गरौँला, निर्णय गरेर। सुन्नुहोस् न, देश अलिकति जटिल मोडमा छ होइन, राजनीति यति तरल र सरकार कसको कसरी बन्ने भनेर लामो अन्यल भयो भने मुलुकका लागि, मुलुकको बृहत हितका लागि राम्रो त हुँदैन नि त, होइन? यहाँनिर नि तपाईँहरूले चाहिँ यो निकास दिने भन्दा पनि आफूलाई कहाँनिर गएर कुन पोइन्टमा बार्गेनिङ गर्दा फाइदा हुन्छ भनेर बढी हेर्नु मिल्छ र भने एउटा जिम्मेवार नेता, एउटा जिम्मेवार दलका रूपमा तपाईँहरूको भूमिका त अहिले निकास दिने हुनुपर्ने हो नि त। हामी निकासको लागि तयार भएर नै सबैसँग कुरा गरे हो। यदि हामी निकासको लागि तयार नभएको भए त किन कुरा गर्थ्यौँ, किन जान्थ्यौँ प्रचण्डजी कहाँ, किन तपाईँहरूले एउटा निर्णय दिनुभयो भने त सरकार फ्याट्टै बनिहाल्छ। होइन, हामीसँग निर्णयको अवस्थामा पुगेका छैनौँ। हामी निर्णयको अवस्थामा पुग्यो भने त निर्णय गरिहाल्छौँ नि। राति 12 बजे निर्णय गर्छौँ भने अहिले 1 बजे पनि गरौँला नि, किन हतारो? ठिक छ। अब जीवनजीबाट म जान्न चाहेँ, जस्तो अब सरकार निर्माणकै कुरा नि, तपाईँहरूले चाहिँ सबै वामपन्थी एक हुनुपर्छ, अब वामपन्थीको सरकार बन्नुपर्छ भन्ने खालका कुराहरू शीर्ष नेताहरूबाट आइरहेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओली जसपाको साथ लिएर सरकार बनाउने तयारीमा हुनुहुन्छ। यो बिचमा तपाईँहरूले सहकार्य गरेका माओवादी केन्द्र कतै टुट्यो भने तपाईँहरूलाई कस्तो महसुस हुन्छ, वा तपाईँहरूले कस्तो सरकार निर्माण होस् भन्ने चाहनु भएको? अहिलेसम्म त तपाईँको अब यो नेकपा एमाले र माओवादी केन्द्र बिचको सरकार छ अहिलेसम्म, होइन? र अरू एउटा कुरा चाहिँ नि के हो भने यो जुन गएको निर्वाचनमा जनताले चाहिँ नि 5 वर्षको लागि म्यान्डेट वामपन्थीलाई नै दिएको, 5 वर्ष सरकार सञ्चालन गर्नको लागि त्यो म्यान्डेट दिएको हो। त्यसो भएको हुनाले पनि यो वामपन्थीको सरकार हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि मान्यता पनि हो। त्यसैले वामपन्थी बिचमै एक खालको चाहिँ नि सहकार्य गरेर सरकार चाहिँ नि निर्माण गर्नुपर्छ र जनताको चाहना अनुसार हामीले जुन खालको एउटा प्रतिबद्धताहरू जाहेर गरेका छौँ त्यो कुराहरूलाई चाहिँ नि कार्यान्वयन गर्ने दिशामा जानुपर्छ भन्ने हाम्रो कुरा हो। अब अझै पनि क्लियर भएको छैन नि त, माओवादीले समर्थन फिर्ता लियो, यो सरकारलाई दिएको समर्थन फिर्ता लियो भने जसपा र नेकपा एमालेको सरकार बन्यो भने त्यो सरकारलाई तपाईँहरूको साथ समर्थन रहन्छ नि, होइन? पुरै अब यस्तो हो, यो अहिलेसम्म पिक्चर क्लियर भएको छैन कसरी जान्छ भन्ने कुरा, होइन? अहिलेसम्म त नेकपा एमालेकै नेतृत्वमा सरकार छ, माओवादी केन्द्रले समर्थन नै गरिरहेको छ। अब भोलि कस्तो किसिमबाट अगाडि बढ्छ भन्ने कुरा अब त्यो भोलि रिजल्ट आइसकेपछि भन्ने कुराहरू हुन्। त्यस कारणले अहिलेसम्म हाम्रो चाहना नेकपा एमाले भएको नाताले पनि, एउटा वामपन्थी भएको नाताले पनि यो जनताको म्यान्डेट अनुसार नै यो सरकार चाहिँ नि अगाडि बढ्नुपर्छ, सरकार गठनका प्रक्रियाहरू त्यही हिसाबले जानुपर्छ भन्ने नै हामी मान्यता राख्छौँ। प्रतिनिधि सभालाई बिउताउनुपर्छ, प्रतिनिधि सभा
विघटन हुँदाखेरि चाहिँ देश पछाडि फर्कियो, लोकतन्त्र सकियो, संविधान मर्यो भनेर तपाईँहरूले हामीलाई बारम्बार सुनाइरहनु भयो नि होइन। प्रतिनिधि सभा अब सर्वोच्चले बिउताइदिएको छ होइन, बैठक पनि बसिसक्यो। अब जुन प्रतिनिधि सभालाई तपाईँको पार्टीका अध्यक्षले विघटन गरिदिनु भएको थियो नि, त्यही मानिसलाई तपाईँहरू नेता मानेर अगाडि बढ्नुहुन्छ वा तपाईँहरूले भन्नुभएको यो गैर संवैधानिक काम गर्ने तपाईँको पार्टीका अध्यक्षलाई हटाएर अर्का मानिसलाई नेताका रूपमा ल्याउनुहुन्छ? त्यो हिम्मत छ तपाईँहरूमा? यो विषय भन्नु मात्रै हुँदो रहेछ कि यो भयो त्यो भयो त्यो भयो, अन्तत तपाईँहरू यसरी समाहित हुनुभयो कि के पनि भएको छैन पार्टीमा? हिम्मतको कुरा भन्दा पनि यथार्थ कुराहरू हुन्। जुन घटनाहरू घटेका छन् त्यो सबैको अगाडि छर्लङ्गै छ। त्यसैले फेरि त्यो घटना जुन विघटन गरेको कुरा बेठिक भन्ने कुरा पनि तपाईहरु अगाडि बढ्न तयार हो वा अब यो हामी बल्ल चाहिँ पुनर्जीवित यो पुनर्जन्म लिएको नेकपा एमालेमा हामी अब त्यसलाई चाहिँ नि अगाडि बढाउँदै छौँ हैन। त्यहाँ बसेर एक ठाउँमा बसेर हामीले आफ्नो चाहिँ नि कामहरू अगाडि बढाउँदै छौँ पार्टी कामलाई। अब यो समग्रतामा समीक्षाका विषयहरू निश्चित रूपमा हुनैपर्छ र अहिलेसम्म सरकारले गरेका कामका कुराहरू, सरकारका पर्फर्मेन्सका कुराहरू, प्रधानमन्त्रीदेखि मन्त्रीहरूका पर्फर्मेन्सका कुरा, यी सबै एउटा चाहिँ नि समीक्षाका विषयहरू। त्यसैले त्यसबाट जुन निष्कर्ष आउँछ त्यो निष्कर्ष अनुसार पार्टीले चाहिँ नि आफ्नो निर्णय गर्छ र प्रक्रिया अनुसार अगाडि बढ्छ। अहिलेको दिनमा हेर्दा नि जस्तो तपाईँ त सांसद पनि हुनुहुन्छ होइन? हजुर। कुन नैतिकताले एमालेका सांसदहरू बैठकमा जान्छन् होला के? जुन नेताले चाहिँ प्रतिनिधि सभा विघटन गरिदिनु भयो उहाँलाई नै नेता मानेर जान्न अलिकति नैतिकताको प्रश्न होइन यस्तो उठ्दैन? यो त एउटा कुरा के भन्दाखेरि हाम्रो रहरले भन्दाखेरि पनि यो एउटा चाहिँ नि परिस्थितिले त्यो ठाउँमा पुगेका छौँ होइन। त्यसो भएको हुनाले त्यो परिस्थितिको कारणले हामी त्यहाँ गएर पुनर्जन्म भएको एमालेलाई अब फेरि हामीले त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने, सशक्त बनाउने, जनताको एउटा जुन आशा र भरोसा छ त्यो अनुसारले पार्टीले नेतृत्व गर्ने कुरामा अब भूमिका खेल्नुपर्छ। तपाईलाई संसद नचाहिने रहेछ, तपाईलाई संसद चाहिने भएको भए तपाईले विघटन गर्नु हुन्थेन भनेर पार्टी अध्यक्ष संसदीय दलका नेतालाई भन्ने तपाईहरुको आँट छैन? हैन, हामीले त भन्दै नै आएका छौँ नि। यो त यो अहिले मात्र होइन, हिजो एक ठाउँमा हुँदाखेरि पनि यी कामहरू गलत भए भन्ने कुरा त हामीले बगैँचासम्म भनेका छौँ। त्यही त नि, संसदीय अभ्यासमा त दलका नेताले गलत गरे त कारबाही गर्ने चलन छ नि त। त्यो प्रक्रियाबाट हुन्छ नि। अब प्रक्रिया बल्ल चाहिँ हाम्रो अब पार्टी बैठक भएको छैन, पार्टी बैठक भएपछि पार्टीमा छलफलका विषयहरू आउँछन्, त्यतातर्फ जानुहुन्छ? निश्चित रूपमा अहिले भएका घटनाक्रमहरूलाई लिएर त छलफल त अगाडि बढाउनै पर्छ नि। कस्तो महत्त्वपूर्ण कामहरू भए कि अथवा गम्भीर गल्ती त्रुटि गर्ने कामहरू भए कि भन्ने कुराहरू त यो त एउटा समीक्षाको विषय त हुनैपर्छ नि। त्यो त हुन्छ, नहुने कुरै छैन त्यसमा। तर अहिले यसो हेर्दा त त्यो कुराहरूमा समीक्षा भन्दा पनि एक प्रकारले तपाईहरूले आत्मसमर्पण गरे जस्तो र पार्टीमा आफ्नो स्पेस कसरी बचाउने जुन स्पेस चाहिँ केपी ओली समूहले चाहिँ पुरै लिइसक्नु भएको छ। अब यस्तो के तपाईँको चाहिँ नि यो आत्मसमर्पण भनेको अब को कता समर्पण भन्ने कुरा आउँछ। किन भन्दाखेरि यो नेकपा एमाले त नयाँ जन्मेको हो नि, अहिले नयाँ पुनर्जीवन प्राप्त गरेको, जुन मरिसकेका थियो, विघटन गरिसकेका थियो। केपी ओलीकै नेतृत्वमा उहाँ नै अध्यक्ष भएको बेलामा उहाँले नै चाहिँ नि जुन यो सबै एकताका चाहिँ नि प्रक्रियाहरू अगाडि बढाएर विघटन गर्नुभएको भने आज त फेरि पुनर्जन्म भएको एउटा परिस्थितिले। त्यसो भएको हुनाले यहाँ आत्मसमर्पणको कुरै आउँदैन। जन्म लिएको पार्टीमा नि तपाईहरुको समूह हामी जसरी नेकपा एमाले अहिले जसरी हामी नेकपा एमाले पुनर्जन्म भएको छ र हिजो 9औं महाधिवेशनबाट गरेका निर्णय अनुसारले हामी जिम्मेवारी लिँदैछौँ, त्यसरी नै चाहिँ नि पार्टी अध्यक्ष केपी शर्मा ओली र अरू नेता र कार्यकर्ता पनि त्यसरी नै लिँदैछन्। त्यसैले कोही कतै पस्न लागेको पनि होइन, कोही कतै प्रति गएर आत्मसमर्पण गर्न लागेको पनि होइन। त्यसैले बराबरी एउटा चाहिँ नि जुन प्रक्रियाबाट यो नयाँ चाहिँ नि जुन अदालती प्रक्रियाबाट जन्म भएको अहिले फेरि पुनर्जन्म भएको एमालेमा आउने प्रक्रियाबाट यो पार्टी अगाडि जान्छ भन्नेमा तपाईँ कसरी विश्वस्त हुन सक्नुहुन्छ? विगतका समयमा त बैठकै बस्नु भएको छैन तपाईहरू होइन? त्यही नै नभएर विधि मिच्यो, प्रक्रिया मिच्यो, बैठक भएन, प्रधानमन्त्रीले सानो समूहमा राखेर एकलौटी निर्णय गर्नुभयो भनेर नै तपाईहरूको आपत्ति हो। अब नेकपा चीजहरू कसरी सप्रिए, कसरी ट्र्याकमा आयो त तपाईँ फेरि? हामीले चाहिँ नि एउटा यहाँको प्रश्नमा के भयो भने हामीले यो कुनै पनि यो अब नेकपा एमाले कसैले चलाइरहेको थियो र त्यहाँ चाहिँ नि अब सबै कुरा हिजो भएका कमी कमजोरी सबै चाहिँ नि सचेको हुनाले अब हामी जान लायो भन्ने ढङ्गबाट तपाईँले जुन प्रश्न गर्नुभएको छ नि त्यो होइन क्या। नेकपा एमाले नै विघटन भइसकेको थियो,
जुन हामीले एकता गर्दाखेरि नेकपा एमाले पनि विघटन गऱ्यौँ, नेकपा माओवादी केन्द्र पनि विघटन गऱ्यौँ र नेकपा नामको चाहिँ नि नयाँ पार्टी हामीले चाहिँ नि गठन त्यही गऱ्यौँ। त नेकपा त्यसैले आज तपाईँको नेकपा एमालेमा पनि त यो मैले भनेका समस्याहरू त थिए। नेकपा एमालेमा रहँदाखेरि पनि हामीले त्यहाँ आफ्नो निश्चित रूपमा तपाईँले जुन चाहिँ माओवादीसँग एकता भएपछि मात्रै कुरा बिग्रियो होइन, जस्तो तपाईँले जुन गर्नुभयो। चासो नेकपा राख्नुभयो एमालेमा त 3टा 2टा 4वटा सम्मका गुटहरू त लामो समयदेखि अब सक्रिय छन्। यस्तो हो, यो त यो अन्तरसङ्घर्ष भन्ने कुरा पार्टीमा चलिरहन्छ होइन। त्यसलाई लिएर अब पार्टी चल्दैन, अब चाहिँ नि समाप्त भयो भन्ने कुरा चाहिँ नि त्यो गलत हुन्छ राजनीतिमा। त्यो त सबै जीवन्त पार्टीमा अन्तरसङ्घर्षहरू चलिरहन्छ। कहिले चाहिँ नि एउटै मत मिल्ने स्थिति हुन्छ, कहिले चाहिँ नि फरक फरक खालका चाहिँ नि एउटा विचारहरू आउँछ। त्यसो भएको हुनाले हिजो पनि हामीले नेकपा एमाले भएर रहँदाखेरि पनि 9औं महाधिवेशन पछिका अवस्थाहरूमा हामीले चाहिँ नि त्यहाँ भएका कतिपय कमी कमजोरीका कुराहरूलाई उठाइ नै रहेका थियौँ र त्यसलाई सच्याएर जानको लागि हामीले त्यो भूमिका खेलिरहेका थियौँ र बैठकमा छलफल गर्ने, निर्णय कार्यान्वयनको लागि चाहिँ नि पहल गर्ने कुराहरूमा आफ्ना जिम्मेवारी अनुसार हामीले चाहिँ नि गरिरहेकै थियौँ र आज पनि हामी त्यो कामहरू गर्छौँ। अन्त्यतर्फ आइसकेको छु। मलाई लक्ष्मणलाल कर्णजीबाट अलिकति अन्तिममा बताइदिनुहोस् नि, तपाईँहरूको तर्फबाट निर्णय चाहिँ कहिलेसम्म आउला, कुन समूहलाई समर्थन गर्ने भनेर? जुन दिन यसको आवश्यकता हुन्छ त्यही दिन आइहाल्छ। आवश्यकता भयो त अहिले पनि भएको नि छैन र किन भन्दा एक प्रकारको भ्याक्युम जस्तो देखिया छ। खोइ कसैले भनेको छैन यो भ्याकुम हाम्रो छ आएर पुरा गरिदियो भने, कसैले भनेको छैन। अहिले त कुरा गर्दैछन्। अहिले प्रचण्डजीले पनि भन्नु पर्यो नि कहाँ सरकार छ उसको। प्रचण्ड अहिले ओलीजीले पनि दाहालसँग त तपाईँहरूको भेटघाट भइरहेछ नि होइन र? उहाँले पनि त भेट्नु भएको छ। हामी त सबैसँग, देउपाजीसँग पनि भेटेका छौँ, पुष्पकमल दाहालजीसँग पनि भेटेका छौँ, ओलीजीसँग पनि भेटेका छौँ। हामी भेटघाटको लागि कसैलाई पनि तिमी अछुत हो, तिमीसँग हामी भेट्दैनौँ भनेर भनेका छैनौँ। त्यस्तो अवस्थामा कुराकानी हुन्छ, भइराखेको छ, डाइलग चलिराखेको छ र कता जाने भन्ने कुरो डाइलगबाट नै निर्धारण हुन्छ र त्यो निर्धारणको अवस्था आइसकेको बेलामा पार्टी बस्छ, निर्णय गर्छ। अब जस्तो नि तपाईँहरूको माग त थाहा नै भयो होइन, संविधान संशोधन, रेशम चौधरी लगायतका अन्य मानिसहरूको मुद्दा फिर्ता। तपाईँको पार्टीका शीर्ष नेताहरूबाट के कुरा आएको छ भन्दा राजेन्द्र महतो वा महन्त ठाकुरले, राजेन्द्र महतोले होला, विगतमा धोका भएकाले यो पटक चाहिँ नगदमै माग सम्बोधन हुनुपर्छ भन्ने हाम्रो एक सूत्रीय माग हो भनेर भन्नुभयो नि। यो नगदमै सम्बोधन भनेर चाहिँ ठ्याक्कै कति दिनमा कसले के गरिदिनु पर्ने भनेर भन्नुभएको हो तपाईँ? यो प्रश्न राजेन्द्रजीसँग सोधे अझ राम्रो होला। विगतमा हामीलाई आश्वासन दिए, तपाईँ हेर्दै जानुहोस्, 22 बुँदे सम्झौता, 8 बुँदे सम्झौता, 5 बुँदे सम्झौता, 3 बुँदे सम्झौता लगायतका सम्झौता हुँदाखेरि त्यो पालन नहुँदाखेरि हामीसँग धोखा भयो भन्नु स्वाभाविक हो। अब नगद नै लिने भन्दाखेरि यो रुपियाँको लेनदेनको प्रश्न होइन। लेनदेन गर्दाखेरि त फेरि संवैधानिक र कानुनी प्रक्रियाहरू हुन्छन्। त्यो संवैधानिक र कानुनी प्रक्रिया अपनाएर नै जानुपर्छ। त्यसकारण मैले नगद भने के हो, उधारो भने के हो भन्दिनँ। या त विश्वास गर्नुपर्छ या अविश्वास गरिकन अलग बस्नुपर्छ। लक्ष्मणलालजी, तपाईँ नि यो संविधान निर्माण गर्ने समयमा सक्रिय रूपमा खटिनुभएका एकजना नेता होइन। धेरै समिति, कुनै पनि यस्तो समिति थिएन कि जहाँ म सदस्य थिइनँ भनेर तपाईँले भन्नुभयो। त्यति लामो समयदेखि नेपालको राजनीतिलाई मिहिन ढङ्गले हेरिरहनु भएको छ। अहिलेको यो अवस्था आइरहेको छ नि, यो जसपालाई अलग राखेर हेर्दा नि तपाईँलाई के लाग्छ, कसरी निकास पाउनुपर्छ होला यो जटिल राजनीतिले? हेर्नुहोस्, दुईवटा कुरा रहेछ। मैले 64 सालको संविधान सभामा बिहान 8 बजेदेखि राति 9-10 बजेसम्म काम गरेको छु भने 72 सालको संविधान सभाबाट रिजाइन गरेर पनि गएको छु लास्ट आवरमा। यो परिस्थिति हो, संविधान जुन ढङ्गबाट संसारभरि बनेको छ त्यो किसिमबाट नबनिकन 4-5 जना व्यक्तिले मात्रै बनाएको यो संविधान हो। संविधान सभामा त जुन अझ 72 सालको जुन संविधान सभाको नियमावली बन्यो त्यसको म सभापति पनि थिएँ। जुन प्रक्रिया निर्धारण गरे त्यो प्रक्रिया निलम्बन गर्दै जाने, पास गर्दै जाने। संसारमा कहीँ एउटा संविधान बताउनुहोस् जुन संविधान एकैचोटि एकमुष्ट पास हुन्छ,
प्रत्येक धारा अझ कोमा फुल स्टप उचित छ कि छैन भनी छलफल हुन्छ। हामी त एकैचोटि पास गर्यौँ, कसैलाई राष्ट्रपति बन्नु थियो, कसैलाई प्रधानमन्त्री बन्नु थियो, कसैलाई वर्षसम्म छलफल त भइ नै रहेको थियो नि होइन कि आफ्नो हितका लागि छलफल भएको थियो? त्यतिका समय लाग्यो, 2टा संविधान सभाको चुनावै भयो। छलफल हामीले कसरी गर्यौँ त्यो सबैको सामनेमा छ, त्यसका किताबहरू पनि छन्। फलो मैले विधिको फलो भएन। फर्स्टमा जुन हामी आँत्यौँ 4 वर्ष बस्दाखेरि भएन, त्यसपछि हामीलाई के भयो भने अब हतारो भयो राष्ट्रपति बन्ने र प्रधानमन्त्री बन्ने। थुप्रै अहिले 2 वर्ष अवस्था बाँकी थियो, तर हामीले हडबड के गर्यौँ भने रातारात केवल 7 जना मान्छे बसेका छन्। 7 जना मध्ये पनि 3 जना थिए लिडर, जसले कि यो पास यो फेल गरिदिए। म एउटा एक्जाम्पल मात्रै दिन्छु। तपाईको संविधान सभाको दोस्रो संविधान सभाको नियमले के भन्यो भने धेरै कन्ट्रोभर्सी भए पनि 64 सालमा जुन अल पार्टी सहमत हो त्यसलाई सहमति माग्ने र ड्राफ्टमा जाने, त्यसमा छलफल नगर्ने र नयाँ जुन विवादित प्रश्नहरू छ त्यो बेला उठेको विवादित प्रश्न त्यसलाई यसमा तर तपाईले एउटा बताउनुस् त 64 सालमा पार लागेको कुरा, निर्विवाद भएको कुरा गरे। यसमा रिजर्भेसन धेरै समूहको छ। समय अलिकति सकिन लाग्यो। मैले छोटकरीमा जान्न चाहेको चाहिँ अहिलेको यो राजनीति जसरी अगाडि बढिरहेछ नि, यसको निकास चाहिँ कसरी दिनुपर्छ होला? एउटा जिम्मेवार नेताका रूपमा तपाईँलाई के लाग्छ? होइन, यसको निकास अहिले के हो भने सबै पार्टी अल पार्टिज बस्नुपर्छ। यो पार्टी र त्यो पार्टी होइन। हाम्रोसम्म 2टा विकल्प छ। त्यसको त सम्भावना देखिएन नि। आफूलाई जो पाए सम्भावना बनाउनु पर्छ। साँठगाँठ चल्छ। त्यो साँठगाँठ गर्नु हुँदैन। देशका कुरा गर्नुहुन्छ भने देशका पार्टीले एकचोटि नबस्ने त होइन नि। अनि तपाईँहरूले पनि त्यस्तै बृहत्तर छलफलको माग किन उठाउनु हुँदैन त? तपाईँहरूले निर्णायक ठाउँमा हुनुहुन्छ, तपाईँहरूले बोलेको सुनिन्छ होला नि त अहिले। म तपाईँ समक्ष बोलिराखेँ त जनता लगायत सबै पार्टीलाई भनिराखेको छु नि। 2टा विकल्प मात्रै छ हामीसँग। एउटा विकल्प के हो भने जसको हुन्छ एउटा सरकार बनाएर 2 वर्ष सञ्चालन गर्ने। दोस्रो विकल्प के छ भने अब सरकारै बन्दैन, सबै हाउस नै चल्दै भने सबैजना मिलेर पास गरौँ न, जाउँ अर्कोलाई। ठिक छ। अब जीवनजीबाटै अन्तिममा जीवनरामजीबाट तपाईँहरूले अब एक प्रकारको अनौपचारिक भनौँ वा औपचारिक निर्णय गर्नुभएको छ विगतका सबै कुरा बिर्सिएर एक रूपमा अगाडि बढ्ने भनेर। यो कतिको सम्भव छ? र तपाईँहरूले पनि भन्नुभएको पार्टी कब्जाको रणनीतिमा प्रधानमन्त्री लाग्नु भएको छ भन्नुभएको छ। नेम प्लेट फुटाउने काण्ड त भइ नै हाल्यो। यो डटेर सामना गर्नुपर्छ अब पार्टीमा भन्नुभएको छ नि, यो सामना कसरी गर्नुहुन्छ? यो त डटेर सामना गर्ने भन्ने कुरो चाहिँ नि एउटा वैचारिक कुरा हो। पार्टीलाई एउटा राजनीतिक ढङ्गबाट अगाडि बढाउने कुरा, विचारको छलफल गरेर जाने कुरा र पार्टीलाई सुदृढ र अझ नयाँ स्तरको चाहिँ नि एउटा चाहिँ नि शक्तिका सहित अगाडि जाने कुराहरू नै हो। त्यो चाहिँ नि अब यो जुन खालको चाहिँ नि घटनाहरू चाहिँ नि सुदूरपश्चिममा घट्यो, यस्तो घटनाहरू घट्नु हुँदैन र हामीले संयमित भएर र हिजोका तुसहरूलाई नराखिकन अब पार्टीलाई नयाँ उचाइबाट अगाडि बढाउने किसिमबाट सबैले सोच्नुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने कुरा नै हुन्। त्यसै एउटा राजनीतिक संस्कारको चाहिँ नि विकास गर्ने कुराहरू र पार्टीलाई एउटा चाहिँ नि विचार र चाहिँ नि सिद्धान्तको आधारमा चाहिँ नि त्यसलाई सञ्चालन गर्ने कुराहरू र पार्टीको विधि र विधान अनुसार सञ्चालन गर्ने कुराहरू नै सबैले अनुसरण गर्नुपर्छ भन्ने। हस्, यहाँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद। ल, यहाँलाई पनि धन्यवाद। हस्, धन्यवाद। अब सरकार, नयाँ सरकार कसको समर्थनमा कसरी अगाडि बढ्छ र विगतको नेकपा एमाले बिउतिएपछि प्रधानमन्त्री केपी शर्मासँग अलगिएर अर्को समूहमा प्रवेश गरेका नेकपा एमालेको रणनीति के हुन्छ? यिनै विषयमा आज हामी छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।